फिर मैं सच बताना कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से जब आती चली आती है। हामी चाहिँ यही छौँ। यस्तो के गरे भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्। भारतको ओडिसा राज्यस्थित एक कलेजमा भएको नेपाली विद्यार्थीको मृत्यु घटनालाई नेपाल र नेपालीहरूको स्वाभिमानसँग जोडेर सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार राष्ट्रिय सभामा बोल्दै सांसदहरूले विदेशी भूमिमा नेपालीबारे धावा बोल्ने काम भएकोले सरकारले उचित कूटनीतिक कदम चाल्नुपर्नेमा जोड दिएका छन्। भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। यो विषयमा आवाज उठाउने नेपाली विद्यार्थीहरूमाथि गलत व्यवहार भएको सांसदहरूले बताएका छन्। दुःखका साथ भन्नुपर्नेछ, यो देशको स्वाभिमान निहुरिएको छ। ओडिसा घटनाबारे सरकारको ध्यानाकर्षण गराउँदै सांसद तुलप्रसाद विश्वकर्माले भने पुनः नेपालीको स्वाभिमानमाथि विदेशी भूमिमा धावा बोलिएको छ। अर्का सांसद राधेश्याम पासवानले ओडिसा घटनाको अविलम्ब र सत्य तथ्य छानबिन हुनुपर्ने उनले बताएका छन्। यसका लागि नेपाल सरकारले बलियो कूटनीतिक पहल गर्नुपर्ने उनको आग्रह छ। सांसद कृष्णबहादुर रोकाया भविष्यको सुन्दर सपना बोकेर भारत पढ्न गएकी ती विद्यार्थीको मृत्यु रहस्यमय भएको बताउँछन्। सुरक्षाको सहयोग माग्न कलेज प्रशासनमा गएको लगायतका विषयलाई ख्याल नगरी आत्महत्या भनेर गुपचुप गराउन खोजिएको हो कि भन्ने उनको आशंका छ। विद्यार्थीमाथि दमन भइराखेकोले गर्दै उनले भने आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन म सरकारलाई शीघ्र कूटनीतिक पहल चाल्न आग्रह गर्न चाहन्छु। सांसद मदन कुमारी शाह गरिमाले गरिब देशको नागरिक हुनुको पीडा ओडिसा घटना उदाहरण भएको उनले बताइन्। ओडिसा घटनाबारे सरकारको ध्यानाकर्षण गराउँदै उनले भनिन्, गरिब देशको नागरिक हुनुको पीडा बोधले थिचिएका छौँ। नेपालीका छोराछोरी जताततै असुरक्षाको जालोले घेरिएको देख्दा आफूले केही गर्न नसकेर ग्लानीको आगोमा जलिरहेका छौँ। बैठकमा बोल्दै उनले प्रश्न गरिन्, के नेपालीले सपना देख्न पाउँदैन? यो प्रश्नले नेपालीहरूलाई लखेटिरहेको उनले बताइन्। गरिब देशको नागरिक भएकै कारण ओडिसामा विद्यार्थीहरूलाई औँला ठड्याएर तिमी गरिब छौ त्यसकारण न्यायका लागि आवाज उठाउन सक्दैनौ भनेर धम्क्याएको पनि उनले बताइन्। ओडिसा घटनाले नेपालीको स्वाभिमान घाइते हुन पुगेको उनको भनाइ छ। यस्तै भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआइआइटीमा मृत भेटिएकी प्रकृति लम्सालका लागि न्यायको माग गर्दै नेपाल विद्यार्थी सङ्घले दबावमूलक प्रदर्शन गरेको छ। पद्मा कन्या क्याम्पसमा अध्ययनरत न्यायवी सङ्घका नेता कार्यकर्ताले न्यायको पक्षमा बाग बजारमा प्रदर्शन गरेका हुन्। पद्मा कन्या विद्यार्थीले जस्टिस फर प्रकृति लम्साल, बोल्न देऊ सरकार, सुरक्षा अधिकार हो विशेष अधिकार होइन लगायतका प्लेकार्ड सहित दबावमूलक प्रदर्शन गरेका हुन्। बुटवल घर भएकी 20 वर्षीय लम्सालको आइतबार मृत्यु भएको थियो। सोही कलेजमा अध्ययनरत विद्यार्थीले मानसिक यातनाका कारणले लम्सालको मृत्यु भएको भन्दै विद्यार्थीहरू आन्दोलनरत छन्। भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित कलिङ इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी केआइआइटीमा विद्यार्थीहरूले हडताल जारी राखेका छन्। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणपछि विद्यार्थीहरूले आज पनि प्रदर्शन तथा हडताल गरेका हुन्। त्यहाँ अध्ययनरत एक नेपाली विद्यार्थीहरूका अनुसार विद्यार्थीहरूले आज कलेजमै विरोध प्रदर्शन गरेका हुन्। नेपाली विद्यार्थीको मृत्यु प्रकरणपछि कलेज प्रशासनबाट भएका नेपाली विद्यार्थी दुर्व्यवहारमा भारतीय विद्यार्थीहरूले अग्रपङ्क्तिमा खटिएर आन्दोलन गर्न थालेका हुन्। केआइआइटीका अधिकारीहरूको व्यवहारका कारण नेपाली विद्यार्थी त्रसित बन्न पुगेको भन्दै भारतको सत्तारूढ भारतीय जनता पार्टी समर्थित विद्यार्थी संगठन अखिल भारतीय विद्यार्थी परिषदको नेतृत्वमा आन्दोलन थालिएको हो। केआइआइटीका कारण लज्जास्पद घटना भएको बताउँदै विद्यार्थीहरूले विरोध प्रदर्शनलाई निरन्तरता दिएका हुन्। केआइआइटीका अधिकारीहरूले आन्दोलनरत विद्यार्थीहरूलाई कन्भिन्स गर्न खोजिरहेका छन्, तर उनीहरूले दोषीमाथि कारबाही हुनुपर्ने, नेपाली विद्यार्थीलाई कलेजबाट निकालेर घर पठाउनेहरूमाथि अनुसन्धान गरेर कारबाही गरिनुपर्ने लगायतका माग राखेर आन्दोलन गर्दै आएका हुन्। केआइआइटीले नेपाली विद्यार्थीहरूलाई हिजो नै कलेज फर्किन अनुरोध गरेको थियो। उक्त घटनापछि विद्यार्थीको सुरक्षाका लागि सुरक्षित स्थानतर्फ जान अनुरोध गरिएको बताउँदै भएको केआइआइटीले सोमबार राति अर्को विज्ञप्ति जारी गर्दै कलेजमा फर्केर पठन पाठनमा सहभागी हुन अनुरोध गरेको थियो। फर्किनका लागि विद्यार्थीहरूले भने विभिन्न शर्तहरू राखेका छन्। भारतीय पक्षबाट असुरक्षित महसुस भएको बताएका नेपाली विद्यार्थीहरूले पुनः होस्टेल फर्केर पठन पाठनमा सहभागिता जनाउनका लागि 8 बुँदे शर्तहरू राखेका हुन्। घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दा भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भोग्नु परेको र न्याय सुनिश्चित गरेर घटनामा संलग्न दोषीहरूलाई कानुनअनुसार कारबाही गरिनुपर्ने माग आफूहरूको रहेको एक नेपाली विद्यार्थीले बताएका छन्। त्यस्तै होस्टल वार्डेन र केआइआइटीका अधिकारीहरूले प्रहरी आउनु अघि नै पीडितको शव आफ्नो नियन्त्रणमा लिई उचित प्रक्रिया उल्लङ्घन गरेकाले उनीहरूमाथि समेत अनुसन्धान हुनुपर्ने माग राखेका छन्। त्यस्तै पीडितको गुनासो व्यवस्था गर्नेहरूमाथि कारबाही हुनुपर्ने समेत उनीहरूले माग गरेका छन्।
यसैबीच नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा आरोपित व्यक्तिलाई पक्राउ गरी अनुसन्धान जारी रहेको भारतको भुवनेश्वर कटक प्रहरीले जानकारी दिएको छ। प्रहरीले एक प्रेस नोट जारी गर्दै अद्वैत श्रीवास्तवलाई सोमबार नै पक्राउ गरी अनुसन्धान जारी रहेको बताएको हो। केआइआइटी विश्वविद्यालयमा आइतबार राति 20 वर्षीय लम्साल मृत फेला परेकी थिइन्। उनी कम्प्युटर विज्ञानको तेस्रो वर्षमा अध्ययनरत थिइन्। प्रहरीका अनुसार सोही विश्वविद्यालयको बीटेक मेकानिकल तेस्रो वर्षमा अध्ययनरत 24 वर्षीय सिद्धान्त सिग्देलले इन्फो सिटी प्रहरी थानामा आइतबार उजुरी दर्ता गरेका थिए। उजुरीमा बीटेक मेकानिकल तेस्रो वर्षमा अध्ययनरत 21 वर्षीय अद्वैत श्रीवास्तवले दुर्व्यवहार गरेपछि लम्सालले आत्महत्या गरेको उल्लेख थियो। उजुरीका आधारमा सोही दिन श्रीवास्तव विरुद्ध आत्महत्या दुरुत्साहनको एफआइआर दर्ता गरिएको प्रहरीको भनाइ छ। प्रहरीले सोमबार श्रीवास्तवलाई पक्राउ गरी न्यायिक हिरासतमा पठाएको पनि जानकारी दिएको छ। प्रहरीले श्रीवास्तवको दस्तावेज र विद्युतीय उपकरणहरू प्रहरीको प्रमाणका रूपमा सङ्कलन गरेको र यसबारे अनुसन्धान जारी रहेको बताएको छ। यता विश्वविद्यालयमा प्रदर्शनरत नेपाली विद्यार्थीहरूलाई घर फर्कन निर्देशन जारी गरेकोमा त्यसलाई फिर्ता लिई विद्यार्थीहरूलाई फिर्ता हुन अपिल समेत गरिएको प्रहरीको भनाइ छ। नेपाली विद्यार्थीहरूको सुरक्षा पनि सुनिश्चित गरिएको जानकारी दिएको छ। प्रहरीले यस मुद्दामा निष्पक्ष छानबिन हुने प्रतिबद्धता समेत जनाएको छ। यसैबीच विश्वविद्यालयले विद्यार्थीहरू सामु माफी समेत मागेको छ।